कसैको विवाह हुन्छ भने अनि कसैको जोडी मिल्छ भने र विवाह नभएका व्यक्तिहरूको चाहिँ विवाह गराउन सकिन्छ भने शास्त्रमा झुट बोल्दा फरक पर्दैन, दोष लाग्दैन भनेको छ। साथसाथै कसैको प्राण रक्षाको लागि अनि कोही आपतमा परेको व्यक्तिलाई बचाउनको लागि र झुट बोल्दा पनि कसैलाई चाहिँ राम्रो हुन्छ, भलो हुन्छ भने चाहिँ यो स्मृति ग्रन्थहरूमा चाहिँ झुट बोल्दा पाप लाग्दैन भनेर भनेको छ। त्यसकारणले धेरै यो लमीहरूले चाहिँ कुरा ल्याउँदा, विवाहको कुरा ल्याउँदा धेरै कुराहरू चाहिँ अलिकति मिलाएर कहिलेकाहीँ चाहिँ नभएका कुराहरू पनि बढाइ चढाइ कुराहरू ल्याएको कुराहरू त यहाँहरूले पहिलेदेखि बुझ्दै आएको कुरा हो। त्यसकारणले बिहाको कुरोमा धेरै कुराहरू झुट बोलेको हुन सक्छ। त्यसकारणले यहाँहरूलाई केटा या केटीको जन्म मिति यदि केटा या केटी पक्षबाट आएको छ भने यहाँहरूले चाहिँ त्यो जन्म मिति समय पनि सही छ कि छैन भनेर विचार गर्नुपर्छ। अहिलेका मान्छेहरू धेरै बाठा भइसके, त्यसकारण ठ्याक्कै उसँगको गण गुण राशि मिल्ने जन्ममिति छानेर चाहिँ जन्ममिति पठाएका पनि हुन सक्छन्। र अहिले त फ्री एप्सहरू मोबाइलमा जति पनि पाइन्छन्, त्यसकारणले म्याचिङमा चाहिँ राम्रो मिल्ने जन्ममिति बनाएर पनि तपाईहरूलाई केटा या केटीको चाहिँ पठाएका हुन सक्छन्। यसरी फेक जन्ममिति पनि विवाहको प्रसङ्गमा आएको हुन सक्छ। र साथसाथै यो विवाह ल्याउने व्यक्ति अथवा लमी भनिन्छ जसलाई, उहाँहरूले त एकदम यो धेरै कुराहरू चाहिँ गोप्य राखेर लुकाएर पनि बिहा गराउन, जसरी नै बिहा गराउनु छ भनेर चाहिँ अलिकति नभएका कुराहरू पनि भनेर अलिकति विवाहको कुरामा चाहिँ बढाइ चढाइ ल्याएर झुटो कुराहरू पनि आएको हुन सक्छ। त्यसकारणले यहाँहरूले कतैबाट जन्ममिति समय विवाहको लागि आएको छ केटा या केटी पक्षबाट भने अलिकति जान्ने अनुभवी गुरु कहाँ गएर त्यो जन्ममिति अनुसार उसको भविष्य विगत मिलेको छ कि छैन, रूप रङ अनुहार मिलेको छ कि छैन, स्वभाव मिलेको छ कि छैन, उसको मातापितासँगको सम्बन्ध, घर परिवार अथवा दाजुभाइ दिदीबहिनीको सुख इत्यादि कुराहरू ठ्याक्कै त्यो जन्ममितिसँग रियालिटीमा पनि मिल्छ कि मिल्दैन, त्यो कुरा चेक जाँच गरेर मात्रै वैवाहिक जीवनमा डिसिजन लिनु होला है। अहिले यस्ता चाहिँ कुराहरू धेरै आएका हुनाले मैले यो कुराहरू यहाँहरूलाई सेयर गरेको है।